यो चाहिँ आलु पोखर हो आजको हाम्रो खाजा सो म चाहिँ यता मोबाइल यसरी राखेर अड्काएर आई गिभ माई रिभ्युज त्यही आई विल सो यु डेमो है लाइक यसरी अड्काएर अनि म चाहिँ प्रायः डिरेक्टरको नामहरूमा चाहिँ एकदमै मिसप्रनाउन्स गर्छु अनि त्यसको लागि चाहिँ भेरी भेरी सरी हाम्रो 13th movie is from Greece and the director is Theo Angelopoulos and the film is Eternity and a Day. एकदमै मन पर्यो मलाई यो मुभी Eternity and a Day. यो मुभी चाहिँ एउटा Alexander जो चाहिँ एउटा राइटर पोएट हुन्छ अनि उसको चाहिँ डाइङ फेजमा हुन्छ नि अब उसले थाहा पाइसक्यो अब म मर्दैछु भन्ने कुरा ऊ खासमा हस्पिटल गएर म बस्छु भन्ने उसको प्लान्स थियो तर त्यो जाने क्रममा चाहिँ उसको एउटा भेट स्ट्रिट बोयसँग हुन्छ जो चाहिँ इमाइग्रेन्ट फ्रम कुन कन्ट्री थियो अरे अल्बानिया भन्ने कन्ट्रीबाट थियो अनि उनीहरूको भेट हुन्छ र उनीहरूको एकदमै ब्युटिफुल भेट हुन्छ फर्स्टमा त्यसपछि त्यो भइहाल्यो त्यसपछि सेकेन्ड भेटमा चाहिँ त्यो बच्चालाई चाहिँ एउटा ग्याङहरूले चाहिँ उसलाई के अरे बेच्नको लागि लगिरहन्छ अनि उसले गएर चाहिँ त्यहाँ त्यो बच्चालाई किन्छ र उसलाई चाहिँ अब घर पठाइदिने टाइपको जस्तो के कुराहरू हुन्छ तर उसको जानुपर्ने ठाउँ त हस्पिटल हो फर्स्टमा तर ऊ त्यहाँ अल्झिसक्यो कि आफ्नो टाइमको लागि केही टाइमको लागि अनि मुभी चाहिँ त्यसरी स्टार्ट हुन्छ होइन तर त्यो हुँदा हुँदै त्यो मुभी स्टार्ट हुँदा हुँदाखेरि नै एकदमै पोएटिक वेमा चाहिँ मलाई त्यो फिल भइरहेको थियो क्या अनि त्यो म्युजिक यस्तो ब्युटिफुल छ माई गड ब्युटिफुल अनि जर्नी विथ हिज मेमोरिज जुन टाइममा चाहिँ अब आफ्नो लभ्ड वान्सहरू भएको बेला चाहिँ उसले राम्रोसँग टाइम स्पेन्ड गर्न पाएन अनि त्यो त्यो मेमोरिजमा गएर चाहिँ उसले त्यो जस्ट इमेजिन गरेर आउँछ सबै कुराहरू अनि एकदम ब्युटिफुल छ यो कुराहरू अनि यसमा सबैभन्दा ब्युटिफुल भनेको त्यो क्यामेराको मुभमेन्ट के यस्तो यस्तो मजाले फ्लोमा गइरहेको थियो त्यो पनि वान टेक लङ टाइमसम्म होइन त्यो क्यामेराले फलो गरिरहेछ हुन्छ नि त्यो ब्युटिफुल स्मुथ वेमा थियो क्या क्यामेराको अनि त्यसले गर्दा पनि अडियन्सलाई चाहिँ त्यो त्यो एउटा एकदमै त्यो फ्लोमै जान चाहिँ हेल्प गर्यो जस्तो लाग्छ मलाई मलाई चाहिँ पर्सनल जस्तो फिल भयो यो मुभीमा एक्टर्सहरूको पर्फर्मेन्स पनि यस्तो ब्युटिफुल छ त्यो स्ट्रिट बोयको एकदमै अमेजिङ नै उसले एक्ट गरेछ अनि त्यो एकदमै त्यो इमोसनल अट्याचमेन्ट डिट्याचमेन्ट त्यो कुराहरू ब्युटिफुल्ली देखाएको छ हामीहरू मुभी हेरिसकेपछि त्यो हेर्दा हेर्दै हामीहरूको एज अ अडियन्स एउटा हाम्रो माइन्डले चाहिँ एउटा प्रिडिक्ट गरिहाल्छ क्या लास्टसम्ममा चाहिँ एकदमै गाह्रो हुन्छ मुभी हेर्नको लागि इमोसनल्ली त्यो कुराहरू चेक इन गर्नको लागि भनेर चाहिँ त्यो प्रिडिक्ट गरिरहेको थियो कि मैले पनि अनि एन्डमा यस्तो ब्युटिफुली एन्ड भयो विथ अ ब्युटिफुल डायलग जुन चाहिँ एलेक्जेन्डर सोधेको हुन्छ आफ्नो वाइफ एनालाई ब्युटिफुल मुभी आई रिकमेन्ड यु टु वाच दिस मुभी त्यो त्यो फिल पनि हुन्छ क्या हामीहरूले कति टाइम हाम्रो लभ्ड वान्सहरूसँग हामीहरूले त्यो टाइमहरू छुट्याइन नसकेको त्यो स्पेन्ड गर्ने टाइमहरू जुन छ हामीहरू त्यो आफैमा
खर्च गर्दाको तर त्यो कति इम्पोर्टेन्ट हुन्छ पछि हाम्रो लागि भन्ने कुरा त्यो रियलाइजेसन पछि हुनुभन्दा बरु अहिलेदेखि नै झन् अहिलेको टाइम यस्तो छ होइन सिचुएसन नै त्यही भएर चाहिँ त्यो जतिसक्दो लभ बाँड्ने त्यही नै हो खै मार्क्स जिप्पा त्यो बोले स्कुल भयो मलाई तर त्यही हो मा खासमा जस या ब्युटिफुल मुभी मस्ट वाच. हाई गर्नु आएर भाइ घरलाई पक्का दे यो चाहिँ आलु पोखर हो आजको हाम्रो खाजा किन बोल्यो होला बिच बिचमा.